नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्व भयो, 17,000 मानिस मरे। अफ्रिकी मुलुक रुवान्डामा 100 दिनभित्र भएको जातीय नरसंहारमा 8 लाख मान्छे मरे। 70 लाख जनसङ्ख्या भएको रुवान्डाको जातीय युद्धका कारण 15% घटेर 60 लाखमा सीमित भयो। रुवान्डामा युद्ध सकिएको 20 वर्षमा के भयो भन्ने सुन्नुभयो भने तपाईँ घोर आश्चर्यमा पर्नुहुनेछ। नेपालमा युद्ध सकिएको 17 वर्षमा के भयो भन्ने कुरा मैले भनिरहनै पर्दैन, तपाईँ हाम्रो आँखै अगाडि छ। जातीय युद्धका बेला रुवान्डाको जीडीपी वृद्धि दर -50% थियो। युद्ध सकिएपछिका कुनै त्यस्तो वर्ष छैन जुन वर्ष आर्थिक वृद्धि दर 7%ले घटेको होस्। नेपाल आकारमा सानो देश हो, रुवान्डा त नेपाल भन्दा पनि 5 गुणा सानो देश हो। नेपालमा 100 भन्दा बढी जात जाति छन्, रुवान्डामा 20 वटा जात जाति छन्। नेपाल भूपरिवेष्टित पहाडी देश हो, संयोगले रुवान्डा पनि 1000 भन्दा बढी पहाड सहितको भूपरिवेष्टित देश हो। युद्ध सकिएको 20 वर्षमा रुवान्डालाई अफ्रिकाको सिङ्गापुर भन्ने गरिन्छ। युद्ध सकिएको 17 वर्षपछि नेपाललाई अबको श्रीलङ्का भनिँदैछ। रुवान्डाले शिक्षामा बजेटको 16% रकम खर्च गर्छ, नेपालमा 10 देखि 11%मा कुञ्चिएको छ। रुवान्डाले स्वास्थ्यमा 8% रकम खर्च गर्छ, नेपालले सामान्य अवस्थामा 5% को हाराहारीमा खर्च गर्दै आएको छ। नरसंहारमा फसेको देशले स्वास्थ्य, शिक्षा र सरसफाइमा गरेको लगानी अनि परिणाम हेरेपछि कतिपयलाई लाग्छ यो कसरी सम्भव भयो, पैसा कहाँबाट आयो? यसको एउटा प्रमुख कारण हो रुवान्डा अहिले अफ्रिकाकै कम भ्रष्टाचार हुने देशहरूको सूचीमा तेस्रोमा पर्छ अनि नेपाल दक्षिण एसियाकै तेस्रो भ्रष्ट मुलुकमा पर्छ। तर दक्षिण एसियामा त्यसै पनि सबै मुलुक भ्रष्ट छन्। नेपाल त भ्रष्टहरूमध्येको पनि भ्रष्ट देखिएको छ। नेपालले सुशासनको 100मा 33 अङ्क मात्रै पाउने गर्छ। रुवान्डाका सहर, चोक, गल्ली, सडक, राजमार्गहरू यति धेरै सफा छन् कि त्यतिको सरसफाई नेपालका 753 वटा सरकार कुनैले पनि यसबीच गर्न सकेनन्, किनभने सरसफाई गर्नै चाहेनन्। रुवान्डामा महिनामा एकपटक 18 वर्षदेखि 65 वर्ष बीचका प्रत्येक नागरिकले सरसफाइमा अनिवार्य रूपमा भाग लिनै पर्छ, चाहे त्यो राष्ट्रपति होस् वा सामान्य मजदुर। नेपालमा जस्तो हातमा पन्जा, मुखमा मास्क लगाएर अलिकति फोहोर उठाएर सेल्फी लिने अनि फेसबुकमा पोस्ट गर्नका लागि रुवान्डामा सरसफाइ हुँदैन। यस्तो किन भएन नेपालमा भन्ने जो कोहीको मनमा प्रश्न उठ्न सक्छ। यसको सामान्य कारण हो नेपालको सीपीयू नै फोहोर छ, अर्थात् देशको राजनीति नै फोहोर छ। राजनीति फोहोर भएपछि सडक, चोक, नदी नाला कसरी सफा बन्छन्? पटक पटक विदेशी उपनिवेशमा परेको जातीय नरसंहार खेपेको रुवान्डा जस्तो देश समृद्धिको यात्रामा निस्किसक्यो भने हामी किन पछि परिरहेका छौँ? हिजो आज देश श्रीलङ्का जस्तो हुन लाग्यो भन्ने चिन्ता गरिँदैछ। केही वर्ष अघिसम्म देश रुवान्डा जस्तो होला है भन्ने चिन्ता गरिन्थ्यो। अब देश रुवान्डा जस्तो किन बन्न सकेन भन्ने प्रश्न गर्नुपर्ने बेला भयो। संसारकै सबैभन्दा गरिब मुलुक इथियोपियाको कुरा त हामीले यसअघि पनि सुनेका छौँ। नेपालबाट चामल लैजाने दक्षिण कोरियाको कथा कहानी पनि हामीलाई थाहा छ। मलेसिया र सिङ्गापुरको कुरा गरिरहनै परेन, किनभने यी देशहरूसँग तपाईँ हामी धेर थोर जानकार छौँ। तर रुवान्डालाई अहिले अफ्रिकामै उदाहरणीय मुलुकका रूपमा लिने गरिन्छ। रुवान्डा जस्तो देशले काँचुली फेर्न सक्छ भने नेपालमा त जर्मनहरूले नबुझेको मार्क्सवाद बुझ्नेहरू यहाँ छन्, रसियनले नबुझेको लेनिनवाद बुझ्नेहरू नेपालमै छन्, चिनियाले भन्दा राम्रो माओवाद बुझ्नेहरू त सरकारमै छन्, कल्पनाको समाजवाद संविधानमै लेख्ने विद्वानहरू पनि नेपालमै छन्। दुनियाँमा खोज्दा पनि नपाइने अद्भुत नेता र विद्वानहरू भएको नेपाल जस्तो देशमा जनताले आधारभूत आवश्यकताका लागि किन तडपिनु परेको हो त? यो गम्भीर प्रश्न यति बेला उठेको छ। जातका आधारमा एक अर्कामा काटाकाट गरेर मर्ने र मार्ने मूर्खहरू भएको रुवान्डा आज विकासको पथमा अघि बढिरहँदा नेपालमा चाहिँ किन यस्तो भएको होला? कि त हामीले ठान्नु पर्यो रुवान्डामा भन्दा मूर्ख नेपालका शासक रहेछन् भन्ने, कि त ठान्नु पर्यो नेपालका शासक ओभर जान्ने शून्य भए। यी दुई बाहेक अरू कारण के हुन सक्ला? रुवान्डाको उदाहरण दिइरहँदा त्यहाँ सबै कुरा राम्रो मात्रै छ भन्ने हाम्रो आशय होइन। त्यहाँ हुने निर्वाचनमा सत्ता पक्षले सधैँ 99% भोट ल्याउँछ। सरकारको आलोचना गर्नेहरू खोरमा जाकिन्छन्, अर्थात् रुवान्डामा निरङ्कुश शासन छ। तर नेपालमा त चुनाव नै हुन्छ। स्थानीय तहको निर्वाचन भोलि हुँदैछ, सम्भवतः मङ्सिरमा संसदीय चुनाव पनि होला। धाँधली गरेर
निर्वाचन आफ्नो पक्षमा पार्ने रुवान्डाका शासकभन्दा पनि हाम्रा दल र नेताहरू आखिर किन असक्षम भए? मतदान त गर्नै छ, तर यस्ता प्रश्नहरू मनमा राखेर मतदान गर्नुहोला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा विशेष गरी स्थानीय निर्वाचनसँग जोडिएका विषयहरू नै समावेश हुनेछन्। विशेष गरी मौन अवधिमा समेत भोट किन्न पैसा बाँडेको आरोपमा यति बेला धेरैजना मुछिएका छन्। कहाँ कहाँ कसले भोट किन्न पैसा बाँडे, यस विषयको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै मौन अवधिको समयमा समेत देशका शीर्ष नेताहरूले दौडधुप गरिरहेका छन्। विशेष गरी प्रचण्डको दौडधुप, मन्त्रीहरूको फौज यति बेला भरतपुरमा केन्द्रित छ देखिएको छ। के हुँदैछ भरतपुरमा, यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यससँग जोडिएर सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यस्तै मौन अवधिकै समयमा कतै झडप कुटाकुट त कतै खुकुरी हानाहानसम्मका घटनाहरू सार्वजनिक भएका छन्। कहाँ कहाँ के भयो त, यो पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यस्तै मौसम सम्बन्धीको एक जानकारीमूलक रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ र विशेष गरी भोलि हुने निर्वाचनमा पानीमा भिज्दै भोट हाल्नु पर्ला कि भन्ने किसिमको यति बेला आम मतदाताहरूमा संशय छ। यसबारे के भन्छन् मौसमविद, यो पनि एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्ने कोसिस गर्नेछौँ र मौसमविदसँग हामी कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। समयले साथ दिए कुनै पनि समस्या पर्नु भएको छ भने कार्यक्रम अवधिभर तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा। अब कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मतदातालाई धम्की र प्रलोभन देखाइएका धेरै घटनामा चुपचाप सरह रहेको निर्वाचन आयोगले मौन अवधिमा भोज भतेर र पैसा बाँड्ने काम गरे तत्काल कारवाही गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 26.6%ले तालीमा र 73.4%ले गालीमा मत जाहेर गर्नुभएको छ र यो मत परिणाम अनुसार निर्वाचन आयोगले तत्काल कारवाही गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छैन भन्नेमा बढी मत परेको छ। अर्थात् 73.4%ले गालीमा मत व्यक्त गर्नुभएको छ र सोही अनुसार अहिले देशभर भइरहेका विभिन्न घटनाहरूलाई हेर्ने हो भने पनि विश्लेषण गर्ने हो भने पनि त्यही देखिएको अवस्था छ। निर्वाचन आयोगको भूमिका पत्यार लाग्दो देखिएको छैन। अब ताली र गालीका लागि आजको प्रश्न, जेठ 2मा लुम्बिनीमा हुन लागेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा नेपाल भारत बीच कुनै द्विपक्षीय सम्झौताहरू हुन सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, पैसाले भोट खरिद नगरियोस्, सस्तैमा आफूलाई नबेचियोस् भनेर हामीले पटक पटक भन्दै आयौँ। विकृत राजनीतिको अभ्यास हुने नेपालमा यसपटकको स्थानीय तहको निर्वाचनमा पनि आर्थिक लेनदेनका कैयन घटना सार्वजनिक भएका छन्। केही घटना चाहिँ राजनीतिक लाभ हानि विश्लेषण गरेर बाँड्दै नबाँडिएको पैसाका विषयमा पनि किचलो गरिएको छ। सोलुमा चिया नास्ता खानु भनेर एक महिलालाई 8,000 रुपैयाँ दिइएको भिडियो फुटेज नै सार्वजनिक भएको छ। जनकपुरमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले होटेलमा बसेर पैसा बाँडेको भनेर केही मानिसहरूले विरोध जनाएका छन्। प्रहरीले अन्सारीलाई होटेलबाट निकालेर काठमाडौँ पठाएको छ। मौन अवधिमा चुपचाप पैसा बाँड्दै नमस्कार गर्दै भोट किनबेचका घटना कति सत्य कति तथ्य, विभिन्न जिल्ला स्थित हाम्रा टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेरौँ। मुस्लिम आयोगका अध्यक्ष तथा नेकपा एमालेका नेता समीम मिया अन्सारी बिहिबार जनकपुरमा आफ्नै कार्यकर्ताबाट घेरिए। स्थानीयको दाबी अनुसार आयोगका अध्यक्ष अन्सारी आफू होटेलमा बस्थे, मतदातालाई होटेलमै बोलाउँथे र पैसा दिएर पठाउँथे। चुनावमा भोट किन्न झोला भरिभरि पैसा लिएर अन्सारी जनकपुर पुगेको आरोप स्थानीयले लगाएका छन्। यो क्रम लामो समयसम्म चल्यो। होटेलमा पैसा बाँडिएका सङ्केतहरू पनि फेला पर्न थाले। स्थानीयले आर्थिक चलखेल भएको दाबी गर्दै होहल्ला र नाराबाजी नै गरे। उनीहरूले अन्सारीले बाँड्न ल्याएको पैसा सहितको झोलाको फोटो समेत सार्वजनिक गरेका छन्। प्रहरीले समातेको छ, ब्याग पनि छ, ठुलो ठुलो काले समातेको छ।
अन्सारीमाथि पैसा बाँडेको आरोप लगाउँदै बिहिबार स्थानीयले हो हल्ला गरेका थिए। स्थिति तनावग्रस्त भएपछि प्रहरीले जनकपुर धाम स्थित सीताशरण होटलबाट झोलासहित अन्सारीलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले भने अन्सारीलाई पक्राउ नभई सुरक्षा जोखिमका कारण सुरक्षा दिइएको जनाएको छ। यता अन्सारीले भने आफ्नो चरित्र हत्या गर्ने किसिमले आफूमाथि सांघातिक आक्रमण भएको प्रतिक्रिया दिएका छन्। जुन ममाथि अहिले चाहिँ नियोजित हिसाबले चाहिँ चरित्र हत्या गर्ने प्रयासको बावजुद केही गुण्डाहरू चाहिँ जनकपुरको चाहिँ हाम्रो सीताशरण होटलमा चाहिँ आएर अभद्र व्यवहार गर्ने प्रयास गरेको र त्यसमा चाहिँ हाम्रा सुरक्षाकर्मी चाहिँ प्रशासनले चाहिँ मलाई त्यहाँबाट चाहिँ सकुशल चाहिँ त्यहाँबाट चाहिँ सुरक्षा दिएर र मैले काठमाडौँ पुगिसकेको छु। मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा एमालेका वडा अध्यक्ष उम्मेद्वार पक्राउ। मौन अवधिमा मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा एमालेका वडा अध्यक्ष पदका उम्मेद्वार पक्राउ परेका छन्। बुधबार राति मतदातालाई पैसा बाँडिरहेको अवस्थामा सुर्खेतको गुरबाकोट नगरपालिका 11 का वडा अध्यक्षका उम्मेद्वार राजन बेसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोलुमा कंग्रेसका उपमेयर उम्मेद्वारलाई पनि यस्तै आरोप। सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिकाको नेपाली कंग्रेसबाट उपमेयरका उम्मेद्वार गान्धीमाया तामाङ र 4 नम्बर वडा अध्यक्ष दावा गेलु पाखरिनमाथि पनि मत किन्न पैसा बाँडेको आरोप लागेको छ। कंग्रेसका उम्मेद्वारले एक महिलालाई चिया खाजा खानु भन्दै 8,000 रुपियाँ दिएको भिडियो फुटेज सार्वजनिक भएको छ। यो भिडियो फुटेज दुधकुण्ड नगरपालिकाका लागि एमालेबाट मेयरका उम्मेद्वार अंकाजी शेर्पाले आफ्नो फेसबुक प्रोफाइलमा सेयर गरेका छन्। के गर्नु दिएको दिदी पैसा नेपाली काङ्ग्रेसले? चिया खाएर आऊ भन्दा रहेछ दिइराख्यो हामीलाई। कति हजार दिदी? 8,000 रहेछ। सिराहाको गोलबजार नगरपालिका 2 स्थित गुरुधाममा पनि मतदातालाई पैसा बाँड्ने माओवादी केन्द्रका स्थानीय कार्यकर्तालाई सिराहा प्रहरीले पक्राउ गरेका छन्। पक्राउ पर्नेमा स्थानीय प्रेम कुमार लामा छन्। नगरपालिकाको वडा स्थित गुरुधाम गाउँमा मतदातालाई पैसा बाँड्दै गर्दा नगद 54,000 सहित उनी पक्राउ परेका हुन्। लामाको साथबाट मतपत्र समेत प्राप्त भएको प्रहरीले जनाएको छ। तर पक्राउ परेका लामालाई बिना कुनै कारबाही केही बेरमै नियन्त्रण मुक्त गरेपछि स्थानीयहरूले विरोध गरेका छन्। सिराहाको सिराहा गाउँपालिका वडा नम्बर 15 का नेपाली कंग्रेसका कार्यकर्ताले त आँपका बिरुवा वितरण गरेर भोट मागेको सार्वजनिक भएको छ। मौन अवधिमै मतदाताहरूले आँपको बोट बिरुवा वितरण गरे। स्थानीयहरूले आँपका बिरुवा वितरण गर्दा गर्दै नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएका छन्। यस्तै मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेको आरोपमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। एमाले उम्मेद्वारलाई मत दिएर जिताउन आफ्नो फेसबुक अकाउन्टबाट बुधबार बिहान भिडियो पोस्ट गरी आचार संहिता विपरीत अपिल गरेको विषयमा आयोगले गुरुङलाई स्पष्टीकरण सोधेको हो। यस्तै मतदाता धम्क्याएको विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यलाई समेत आयोगले स्पष्टीकरण सोधेको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमाले जनकपुरका अध्यक्ष सुरेन्द्र भण्डारी। उहाँसँग सबैभन्दा पहिले अगाडि हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि हामी मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँग पनि कुराकानी गर्नेछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अध्यक्ष सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब तपाईहरुकै पार्टीको मान्छे समीम अन्सारीलाई तपाईहरुले पैसा बाँडेको आरोप लगाउनु भयो होइन? यो आरोपको तथ्य के हो बताउनुस् त। अब यसो छ नि, जनकपुरकै सीताशरण होटलमा त्यहाँ उहाँ 3-4 दिनदेखि बसिराख्नु भएको थियो। हजुर, यो कुरा मलाई थाहा 3-4 दिनदेखि बसेछ भने मलाई थाहा भएन। हिजो मलाई थाहा भयो त्यहाँ उहाँहरूले चलखेल गरिराख्नु भएको थियो स्वतन्त्र उम्मेदवारको पक्षमा। हामीले हिजै उहाँलाई इन्डिकेट गराए कुनै माध्यमबाट, उहाँले त्यो कुरा वास्ता गर्नु भएन। आज चाहिँ फेरि उहाँ बसेर पटक पटक मान्छेलाई बोलाएर कन्भिन्स गरेर त्यो मान्छेहरूलाई बोलाएर चलखेल गरिरहेको थियो। त्यसपछि हामीलाई त्यहाँको स्थानीय जनताले हामीलाई खबर गर्यो। त्यसपछि हामी र त्यहाँको जनताहरू त्यहाँ प्रहरीलाई फोन गरेर हामी प्रहरीलाई बोलाए। त्यहाँ प्रहरी पनि पुग्यो। प्रहरी पुगेर त्यहाँ मैले हामीहरूले भने त्यहाँका स्थानीयवासीहरूले विरोध गर्यो। विरोध गरिसकेपछि हामीले प्रहरीलाई त्यहाँ नेपाल प्रहरीको र सशस्त्र प्रहरीको ड्युटी डिएसपी साहब हुनुहुन्थ्यो, उहाँलाई हामीले भने कि तपाईँ उहाँलाई हेर्नुहोस् त्यो रुम खोल्नुहोस्। उहाँ 306 नम्बर रुममा बसिराख्नु भएको छ, त्यो रुम सर्च गर्नुहोस्। नेपाल प्रहरीले सर्च गर्न मानेन। त्यो विभिन्न मिडियामा पनि दिइसक्नु भएको छ कि हाम्रो सर्च गर्ने अधिकार छैन, हामी सर्च गर्न सकिँदैनौँ। ठिक छ, तर तपाईहरुले उहाँले चलखेल गरेको, उहाँले पैसा बाँडेको भन्ने तथ्य चाहिँ के हो त? यो बारे बताउनुस् न। त्यतिकै दोष लाएर त हुँदैन नि मान्छेहरूले। तथ्य भन्नाले सलीम अन्सारीजी हाम्रो यो जिल्लाको हुनुहुन्न, यहाँ हाम्रो चुनावी हो। अहिलेको समयमा उहाँ होटलमा बोलाएर हाम्रो वार्डका साथीहरूलाई बोलाएर र हाम्रै पार्टीको विपरीतमा गएर
तपाईँको स्वतन्त्र उम्मेदवार जानकीराम शाहलाई उसले त्यहाँ बोलाएर भेटघाट गरेर त्यहाँ सबै सिसिटिभी क्यामेरामा छ, रेकर्ड नै हो त्यो होटलको। हामीहरूको पनि कहाँ क्लिप हो, उनीहरूले भित्र बाँटेको त हामी कहाँ छैन। हजुर तर प्रहरी आउँदाखेरि हामीले प्रहरीलाई भने तपाईँ सर्च गर्नुहोस्, हाम्रो एकजना प्रतिनिधि हुन्छ, प्रहरीले हामीले कमेन्टमेन्ट गर्यो, हामी निकाल्छौँ, त्यसपछि तपाईँले सर्च गर्न हेर्छु तपाईँको रोबरमा। प्रहरीले गरेन, त्यसको गार्डले, हाम्रो सलिम अन्सारीजीको गार्डले बेग बोकेको र उहाँको ड्राइभरले पनि बेग बोकेको, त्यो बेगमा हामी सबै त्यहाँ फेसबुक माध्यम सामाजिक सञ्जालको माध्यमबाट तपाईँ हेर्नु भएको होला, बेगमा हामीहरू भने यो बेग कम्तीमा सर्च गर्नुहोस्, उहाँले सर्च गर्नु भएन। बलपूर्वक त्यहाँका जनतालाई हामीहरूलाई थक्लेर त्यो गरिदिनु भयो। त्यसपछि तल ल्याउँदाखेरि हस्तानेवासीले विरोध गरिरहेको थियो, त्यही क्रममा म उभिएको थिएँ, त्यहाँ मलाई पनि गाडीमा ठिक छ। तिमी पनि बस। त्यो ब्याग त हामीले पनि देख्यौँ, भिडियो फुटेजमा पनि देखिन्छ, उहाँको चालकले उहाँको पियोसोले बोकेको त्यो ब्याग देखिन्छ। तर त्यो ब्यागभित्र पैसा नै थियो भन्ने चाहिँ ग्यारेन्टी के त? यसो छ नि भाइ, अब होटलको 3 तल्लेमा ऊ माथि बसेको थियो, हजुर 106 नम्बर उसको रुम थियो, 106 नम्बर रुम थियो, 5 नम्बरमा फेरि ऊ बस्थ्यो। त्यहाँ तल हल्ला भएपछि त्यो रुममा बाँटिरहेछ, रुममा गरिरहेछ, मान्छेहरूलाई कन्भिन्स गरिरहेछ, बोलाइरहेछ। उसको हाम्रो पार्टीले, हाम्रै पार्टीको पाला, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा उहाँलाई मुस्लिम सङ्घको अध्यक्ष बनाएको छ। त्यसमा उसले यसको यो पार्टीले बनाएर यहाँ उसको कुनै क्षेत्र त तोकेको छैन, उसको चुनावी प्रचार प्रसार या कुनै उसलाई पार्टीले जिम्मेवारी दिएको छैन। उहाँले कसरी त्यो रुममा मान्छेलाई यो मुस्लिम आयोगको अध्यक्ष बनाएको हामी सबैलाई थाहा छ, अनि उहाँ एमालेकै विपक्षमा चाहिँ पैसा बाँड्न जानुहुन्छ, त्यहाँ यो कुरा चाहिँ कसरी पत्याउने भने अलि पत्यार लाग्दो भएन? पत्याउने आधार दिनुहोस्। यदि कोही व्यक्तिलाई उहाँले पैसा दिनुभएको छ भने ती व्यक्तिहरू तपाईँको सम्पर्कमा आएका छन्? होइन, हाम्रो मान्छेले यस्तो मान्छेहरू सम्पर्कमा आएको छ, जुन मान्छेले तपाईँको भन्यो एउटा भोट तपाईँले फलानुलाई दिनु, एउटा भोट फलानुलाई दिनु, तर एमालेको उम्मेदवारलाई नदिनुहोस् भनेर त्यस्तो कन्भिन्स गरेर पठाएको। पैसा लिएको मान्छे भन्दैछ हामी पैसा लिएको छु, उसलाई पैसा दिएर रुमबाट फर्काएको छ, त्यस्ता फोटोहरू पनि छ। स्वतन्त्र उम्मेदवारको तपाईँको 2 दिनदेखि हामीले हिजोदेखि आजसम्मको इन्फर्मेसन हो, त्यो त्यहाँ बसेछ भने त्यो डायरीमा त्यहाँ टिप छ क्या, होटलमा को भेट्न गइरहेछ भनेको तपाईँको सम्पर्कमा छन् कि छैनन्? तपाईँको सम्पर्कमा आएका छन् ती मानिसहरू जसलाई उहाँले पैसा दिनुभएको छ, पैसा पाउने व्यक्ति तपाईँको सम्पर्कमा छन्? मेरो प्रश्न पैसा पाउने व्यक्ति हाम्रो सम्पर्कमा छैन। उहाँले सर्केल गरेर पटक पटक मान्छे आइरहेछ गइरहेछ, त्यस्तो व्यक्तिहरू हाम्रो रेकर्डमा छ, हामीले फोटो खिचेको हो। हजुर त्यस्तो मान्छेहरू छ हाम्रो सम्पर्कमा। पैसा त उसले रुममा दिएको होला, मलाई हेर्ने बित्तिकै कसरी दिन्छ उहाँले? हामीले त हेरेको हो, रेकर्डिङ गरेको, मान्छे आइरहेछ गइरहेछ। यदि ठिक छ त्यो अरू स्वतन्त्र उम्मेदवारलाई पनि बोलाएको छ, त्यो रेकर्डिङ पनि छ, होटलमा छ। भण्डारीजी एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस्, उहाँले पत्रकार सम्मेलन नै गर्नुभएको छ, रघुवीर महासेठ र जुली महतोले चरित्र हत्या गरेको भन्ने किसिमको दाबी अन्सारीको छ, त्यस्तो होइन भन्ने आधार चाहिँ के? छोटोमा भन्नुहोस् त। यसो अब म यो नगरको नगर अध्यक्ष हो, यो रघुवीर महासेठ या जुली महतोको कुरा होइन। हामीलाई त्यहाँको स्थानीय जनताले जानकारी गरायो, विजयदेखि त्यो चलखेल गरिरहेछ। ठ्याक्कै आधार दिन सक्नु भएन भने तपाईँहरू चाहिँ रघुवीर महासेठ र जुली महतोबाट परिचालित हो भनेर किन हामीले शङ्का नगर्ने? किन चाहिँ जनताले शङ्का नगर्ने? हामी किन रघुवीर महासेठ जुली महासेठबाट सञ्चालित हुने? हामी यो ठ्याक्कै आधार दिनुहोस्। शिवशङ्कर शाहीलाई लडेको छ, हामीले उसले सघाउने हो, सहयोग गर्ने हो पार्टीलाई, त्यो पार्टीको विपरीत काम गरिरहेको थियो। तपाईँ होटलको सिसिटिभी क्यामेरा मगाउनुहोस् न प्रशासनबाट, हिजोदेखि आजसम्मको 12 बजेसम्मको तपाईँ सबै सर्वन हेर्नुहुन्छ। प्रशासनले हामीसँग के गर्यो, उसँग के गर्यो, माथि फ्लोरको को मान्छे उसको रुममा घुसिरहेछ, के गरिरहेछ, त्यो सबै हेर्न सकिन्छ। होइन, उहाँले पैसा बाँडेको भने कसले पायो त? शङ्कास्पद भएको भए प्रहरीले पनि गिरफ्तार चाहिँ गर्नुपर्ने हो, तर उल्टै उहाँलाई चाहिँ सुरक्षित अवस्थामा काठमाडौँ पठायो, सुरक्षा दिएर। यो कसरी हुन्छ त भन्नुहोस् त? हामी उहाँलाई चेक जाँच गर्न सकिँदैन, हामी त्यहाँ पटक पटक भने उसको बेग तपाईँ चेक जाँच गर्नुहोस्, त प्रहरीले त्यहाँ विवाद फसायो, त्यहाँ के गर्नुपर्ने नि? चेक गरेपछि सत्य तथ्य आउँथ्यो, तर उहाँले के गर्नु भएन, हामीलाई झुक्याएर उहाँलाई सिधै एयरपोर्ट पुगायो, मलाई जिल्ला पठायो, जिल्लाबाट मलाई त्यहाँबाट छोड्यो। हजुर त्यसो भयो। अब तपाईँहरूले चाहिँ विशेष गरी जानकीलाल शाहको कुरा गरिरहनु भएको छ होइन, उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, तपाईँ स्वयं आफैले पनि भन्नुभएको छ। उहाँको पक्षमा चाहिँ काम गर्न चाहिँ समीम अन्सारीलाई चाहिँ के आवश्यकता पर्यो भन्नुहोस् त? उहाँलाई के आवश्यकता पर्यो? अगाडि पनि 6-7 गतेतिर उहाँले हाम्रै पार्टीमा स्वर्गीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग प्रवेश गर्नुभएको थियो टिकटको लागि, मेयरको टिकटको लागि। उहाँले टिकट पाउनु भएन, सलिम अन्सारीको माध्यमबाट उहाँ पुग्नु भएको थियो। हजुर, उहाँलाई सघाउनको लागि त्यो
जानकीराम शाहको पनि भिडियो रेकर्डिङ छ, त्यो ऊ पनि त्यहाँ गएछ, पटक पटक गएको छ, कुरा गरेछ, मान्छेहरूसँग पुगाएर लगेछ। त्यहाँ बेगहरू माथिबाट तल, अब तपाईँसँग म भेट्न आउँछु भने तपाईँको माथि तेस्रो तल्लामा म बेग लिएर जाँदैन आँदैन, त्यस्तो रेकर्डिङहरू हामी कहाँ छ? पैसा बाटेको त त्यो रुमभित्र बाटेको होला दाइ, त्यो त मलाई हेर्न दिँदैन नि त। ठिक छ, मैले त्यहाँ आवाज उठाएँ, त्यो त भन्नु पर्यो नि मैले बाटेको छैन, प्रहरीले त साबित गर्नु पर्यो नि। बेग खोलेर ल यो बेगमा हेर्नुहोस्, तपाईँले अब कारबाही हुन्छ। खोइ प्रहरीले त्यस्तो गर्यो, त्यहाँ 500 भन्दा माथिको माग थियो, त्यहाँ खोइ क्लियर गर्यो उहाँले। प्रहरीले स्पटिङ गरेर तपाईँको हामीलाई त्यहाँ जिल्ला पठाइदियो, उसलाई चाहिँ एयरपोर्ट पठाइदियो। हामीले त बुझे सबै उसलाई पनि लाग्दैछ जिल्ला प्रहरी कार्यालय, हामीलाई पनि जिल्ला प्रहरी कार्यालय लाग्दैछ, तर प्रहरीले त्यस्तो गरेन। प्रहरीले कस्तो बल प्रयोग गरेछ? ठिक छ भण्डारीजी, तपाईँलाई जानकारी भए अनुसार समीम अन्सारी जनकपुर किन जानुभएको थियो, कहिले जानुभएको थियो, के कार्यक्रमको लागि जानुभएको थियो, तपाईँलाई के थाहा छ? उसको कुनै कार्यक्रम भन्नुहोस् न, त्यो पर पनि छैन, त्यतिकै उसको कुनै कार्यक्रम छैन। मिडियाको साथीहरूले उहाँलाई सोधिसक्नु भएको छ। निर्वाचन आयोगको तपाईँको आचार संहितामा के पर्छ दाइ, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ नि, त्यो त मलाई भन्नै पर्दैन। ठिक छ, म समय र जानकारीका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू। र यति बेला हामीसँग थप कुराकानी गर्नका लागि यसै विषयमा जोडिनु भएको छ राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब जनकपुरको एक होटलमा बसेर जानकीराम शाहको पक्षमा वातावरण बनाउने, सूर्यमा भोट हाल्नेलाई लालटिनमा हाल्नु भनेर पैसा दिने गरेको भनेर तपाईँमाथि आरोप लाग्यो, के भन्नुहुन्छ? हुन त तपाईँले पत्रकार सम्मेलन मार्फत भनिसक्नु भएको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, आम जनमानसमा मैले यसको खण्डन र मैले आफ्ना भनाइहरू राखिसकेको छु। तैपनि अब अहिले तपाईँले सोध्नुभयो, अझ म क्लियर यसमा थप पनि गरिदिन्छु। मैले कुनै चाहिँ जानकीराम शाह को हो होइन, अब फलाना उम्मेदवार को हो म चिन्दैन। म एउटा संवैधानिक निकायको प्रमुख हो र म नियमित हिसाबले जुन चाहिँ म विभिन्न कार्यक्रममा जान्छु, त्यसरी नै मैले चाहिँ जनकपुरमा कार्यक्रममा गएको थिएँ। हिजो कार्यक्रममा सहभागी भएर आज फर्किने क्रममा, फर्किनुभन्दा अगाडि केही चाहिँ हाम्रा चाहिँ अब व्यक्तिका पठाएका गुण्डाहरूले चाहिँ मलाई आक्रमण गर्ने र विभिन्न गलत आरोप लाउने प्रयास गरेको, त्यसको चाहिँ त्यही नै प्रुफ भइसकेको छ कि जुन आरोप म माथि लागेको थियो कि आर्थिक के अरे यो 5 करोड रुपियाँ चाहिँ बाँडिरहेछ, होटलमा पैसा छ र के अरे उम्मेदवारहरूलाई दिइरहेछ भनेर त्यो बेला प्रहरी प्रशासन र त्यहाँ गुण्डाहरू आएका थिए। त्यो बेलामा न त मसँग 5 रुपियाँ थियो, त्यो बेलामा न त तपाईँको के अरे हाम्रो कुनै उम्मेदवार थियो होइन। यसले त्यही नै पुष्टि हुन्छ कि मैले कुनै त्यो किसिमको चाहिँ क्रियाकलाप गर्न गएको होइन। तर तपाईँ बसेको होटलमा चाहिँ मानिसहरूको शङ्कास्पद ओहोरदोहोर भयो, चलखेल भयो भन्ने किसिमको आरोप छ नि त? यो अलिकति अझ थप जानकारी गराइदिउँ। म बस्ने रेगुलर रूपमा जनकपुर जाँदाखेरि म त्यही होटलमा हो। विगत 1 वर्षदेखिको चाहिँ CCTV फुटेज हेर्दा पनि हुन्छ, अहिले पनि CCTV फुटेज हेर्दा हुन्छ कि को मान्छे शङ्कास्पद मान्छे को आयो र को आएन। म मुस्लिम आयोगको अध्यक्ष हो, मसँग भेट्न चाहिँ मुस्लिम समुदायका अगुवाहरूदेखि लिएर मुस्लिम समुदायका व्यक्तिहरूलाई कसैलाई पनि बन्दै छैन। इभन नन मुस्लिमका पनि साथीभाइहरू मसँग जुन मेरो चिनजानको हुन्छ अथवा केही समस्या परेर पनि भेट्नुहुन्छ। यसको लागि कि त नेपालको कानुनमा कसैलाई भेट्न नपाउने भन्ने चाहिँ सिस्टम छ भने यो मेरो अपराध हो होइन। मैले कसैलाई भेट्नु पनि गलत हो भने भेट्नुहुन्छ यो अपराध हो, होइन भने त्यहाँ बकायदा CCTV फुटेजले चाहिँ देखाउँछ नि को शङ्कास्पद मान्छे आयो। तपाईँ चुनावको बेला यो आचार संहिता लागू भइरहेको अवस्थामा चाहिँ जनकपुर किन जानुभएको थियो? पार्टीको केही काम थियो? मैले सुरुमै भने नि मेरो नियमित कार्यक्रम जुन चाहिँ पहिलादेखि तपाईँको लगभग 15 दिन अगाडिदेखि नै समय मैले दिएको थिएँ। यति बेलै जानुपर्ने कारण चाहिँ के थियो? एउटा सुन्नुहोस् न, ईद सकेपछि हाम्रो एउटा ईदको शुभकामना आदान प्रदान यो महिनौ दिनसम्म चल्छ है। र त्यही एउटा चाहिँ तपाईँको मदरसामा यो कार्यक्रम राखेको थियो। हिजो चाहिँ बर्काती मदरसामा छ, त्यो मदरसामा कार्यक्रम सम्पन्न गरेर त्यसपछि चाहिँ म आफ्नो होटलमा बसेर आज मेरो चाहिँ 12:30 बजेको फ्लाइट थियो। म आउने क्रममा केही समय अगाडि चाहिँ यो चाहिँ विभिन्न गलत आरोपहरू म माथि लाग्यो, जुन चाहिँ मैले यसभन्दा अगाडि पनि मैले खण्डन गरिसकेको छु। र त्यहाँ आएका व्यक्तिहरूले पनि स्वयं त्यहाँका आएका व्यक्तिहरूले पनि यो कुरा बुझ्नुभयो कि यो वास्तवमा यसमा चाहिँ कुनै पनि सत्यता छैन। न त होटलमा मसँग पैसा छ, न त कुनै उम्मेदवार मसँग चाहिँ उपस्थितको अवस्था थियो। त्यस कारणले यो बिल्कुल वाहियात कुरा र एक हिसाबले मलाई चाहिँ बदनाम गराउने प्रयास चाहिँ भएको, यो मैले खण्डन पनि गरिसकेको छु र मैले कोबाट चाहिँ भएको यसको पनि मैले पुष्टि नै मैले चाहिँ गराइसकेको छु होइन। ठिक छ अध्यक्षज्यू, ठिक छ। आयोगमा तपाईँलाई एमाले नै लगेको भन्ने विषयमा हामी सबै जानकार छौँ, तर तपाईँमाथि एमालेकै कार्यकर्ताहरू खनिए त यो किन भयो? विशेष गरी रघुवीर महासेठ र जुली महतो तपाईँ विरुद्ध, तपाईँको चाहिँ उनीहरू विरुद्ध चाहिँ आक्रोश देखियो, कारण चाहिँ के हुन सक्छ?
एउटा कुरा के छ भने मलाई एमाले पार्टीले सिफारिस गरेर यो संवैधानिक निकायको प्रमुखमा मलाई चाहिँ सिफारिस गरेर त्यही सरकारले चाहिँ चुक्ति पनि दिएको यथार्थ कुरा हो होइन। यसको लागि म बारम्बार धन्यवाद पनि दिन्छु। र रह्यो कुरा यहाँ मैले चाहिँ यदि मैले गलत क्रियाकलाप गर्ने भएको भए मलाई यदि चाहिँ काङ्ग्रेसको अथवा चाहिँ माओवादीको अथवा मधेसी दलको नेता कार्यकर्ताले मलाई घेराउ गर्नु पर्थ्यो न कि एमालेकोले होइन। भनेपछि यसबाट के स्पष्ट चाहिँ साबित हुन्छ भने मलाई व्यक्तिले चाहिँ मलाई चाहिँ प्रहार गर्न विगत केही समयदेखि नै उहाँको एउटा सोच थियो कि यो समीम अन्सारी चाहिँ जुन छ अगाडि बढिरहेछ, राम्रो काम गरिरहेछ, यो हामीले चाहिँ सराहनीय छैन भन्ने किसिमको उहाँहरूको जुन मानसिकता छ, खास गरी रघुवीर महासेठको जुन मानसिकता छ, जुन चाहिँ हामी चाहिँ एकदम हैकमवाद र पुँजीवाद हामी हो, हाम्रो सामु कोही पनि अलिकति अगाडि बढ्नु हुँदैन भन्ने उहाँको जुन सोच छ, जुन एउटा चाहिँ घृणित सोच छ, त्यो सोचको कारणले आज ठिक छ। तर यो आरोप चाहिँ किन लाग्यो भने विशेष गरी हेर्नुहोस् है, जानकी राम शाहलाई तपाईँले चाहिँ टिकट दिलाउने कसरत गर्नुभएको थियो, उहाँले टिकट पाउनु भएन, त्यस पछाडि उहाँलाई बागी उठाउनु भयो र उहाँलाई जिताउनका लागि तपाईँले अहिले यो सम्पूर्ण चलखेल गरिरहनु भएको छ भन्ने आरोप भर्खरै हामीले सुरेन्द्र भण्डारीजीसँग पनि कुराकानी गऱ्यौँ, उहाँ अध्यक्ष हुनुहुन्छ नेकपा एमाले। मैले कसैले प्रुफ गर्नु पर्यो, मैले जानकी राम शाहको लागि मैले कसैसँग भोट मागेको छु अथवा जानकी राम शाहको लागि मैले चाहिँ लबिङ गरेको छु। जानकी राम शाह न त मेरो रिलेटिभ हुन् न त मेरो कुनै मित्र हुन्, एउटा कुरा पहिले यो बुझ्नुहोस् है, न कुनै मेरो चाहिँ सम्बन्धको मान्छे हुन् है। अब रह्यो कुरा म पार्टीगत हिसाबले म पार्टीभन्दा बाहिर छु, म एउटा चाहिँ संवैधानिक निकायको प्रमुखको हैसियतले मैले प्रत्यक्ष रूपमा न कसैले मैले पार्टीको टिकटको लागि मैले कुरा गर्न सक्छु कसैसँग, न मैले उम्मेदवारलाई जिताउन हराउन कुरा गर्न सक्छु। म सिर्फ एउटा चाहिँ भोट हाल्ने दिनमा म एउटा चाहिँ नागरिकको हिसाबले मैले चाहिँ आफ्नो मत जुन चाहिँ मेरो आस्था अथवा मैले चाहिँ मन पराएको व्यक्तिलाई अथवा चाहिँ समाजको विकास गर्ने व्यक्तिलाई उम्मेदवारलाई मैले आफ्नो भोट हाल्ने हो, त्यो मौलिक हरेक नागरिकको मौलिक अधिकार। ठिक छ। जनकपुरको कुरामा जुन भन्नुभयो यो जानकीराम शाहको लागि भनेर यो बिल्कुल यो वाहियात कुरा हो र यो यही भ्रमिक कुरा चाहिँ फैलाएर उहाँले चाहिँ यो चुनावको बेलामा जुन विभिन्न ठाउँमा कतिपय ठाउँमा चाहिँ जुन गलत आरोपहरू अथवा चाहिँ गलत किसिमको चाहिँ त्यहाँ के अरे यस्ता पैसा बाँट्ने कुराहरू जुन हल्ला पनि चलेछ, कहीँ यथार्थ पनि होला, आई डोन्ट नो। तर त्यही उहाँले चाहिँ के सोच्नुभयो, यो राम्रो मौका छ, चुनावको मुखमा आउनुभएछ, यही टाइममा चाहिँ समीम अन्सारीलाई बदनाम गरौँ भन्ने चाहिँ एउटा प्लानिङको हिसाबले चाहिँ उहाँले मलाई बदनाम गर्ने प्रयास गर्नुभएको। ठिक छ। तपाईँले आज विशेष गरी रघुवीर महासेठ र जुली महतो विरुद्ध पनि निकै आक्रोश पोख्नुभयो, उहाँ माथि तपाईँ चाहिँ खनिनु भएको अवस्था छ, यो भनिदिनुहोस् उहाँले तपाईँलाई चाहिँ गरे के? होइन, उहाँले मान्छे पठाए मलाई बदनाम गर्नुको लागि। कसरी प्रमाणित हुन्छ? उहाँले पठाउनु भयो भन्ने प्रमाणित कसरी हुन्छ? होइन, उहाँको मान्छे बकाइदा सुरेन्द्र भण्डारीले त्यहाँ बोलेको छ, त्यहाँ बोलेको छ। त्यहाँ चाहिँ हाम्रो तपाईँले प्रहरीसँग सोध्नु सक्नुहुन्छ, त्यहाँका चाहिँ उपस्थित हाम्रो होटलका चाहिँ स्टाफहरूले सुनेको छ त्यो कुरा, मेरो पिएसओले सुनेछ, हामीलाई चाहिँ फलानले पठाएको यसलाई चाहिँ योपालि चाहिँ बदनाम गर्ने भनेर बकाइदा। सुरेन्द्र भण्डारीले त भर्खरै भन्नुभयो कि त्यहाँका स्थानीयले खबर गरेपछि शङ्का लागेपछि हामी चाहिँ त्यहाँ गएका हौँ, हामी कसैबाट परिचालित छैनौँ भनेर भर्खरै उहाँले भन्नुभएको छ। अब त्यो उहाँले बोलेको व्यक्ति पनि म त्यहाँ उभ्याइदिन सक्छु होइन, एउटा कुरा प्रमाणको हिसाबले। र रह्यो कुरा स्थानीयले भनेपछि त्यहाँ आउँदाखेरि खोइ त त्यो उहाँले भनेको कुराहरू खोइ त पुरा भएको, खोइ त त्यहाँ पैसा भेटेको र खोइ त त्यहाँ चाहिँ उम्मेदवारहरू कोही चाहिँ त्यहाँ सहभागी भएको मसँग चाहिँ बसेको। ठिक छ, पैसा भेटेको भन्ने कुरामा तपाईँमाथि जजले चाहिँ शङ्का गरेका छन्, ब्यागमा पैसा छ भन्ने जिकिर पनि त्यति बेला गरेको अवस्था थियो, तर तपाईँले ब्याग चेक गर्न दिनु भएन र तपाईँको ब्याग प्रहरीले पनि चेक गरेन, यसो किन भयो होला? तपाईँ हो यही अलिकति अफवाह कुरा हो। मैले जबरजस्ती आफ्नो ब्याग नेपाल प्रहरीको डिएसपी र सशस्त्र प्रहरीको डिएसपीको सामु मैले आफ्नो ब्याग जबरजस्ती मैले चेक गराएको छु, जबरजस्ती मैले। उहाँले पर्दैन भन्दा मैले, किनभने यो ममाथि गलत आरोप लगाएपछि यो तपाईँहरू हेर्नुहोस् भनेर मैले चाहिँ आफ्नो ब्यागको सम्पूर्ण कपडाहरू त्यहाँ बेडमा राखेर मैले चेक गराएँ, मतलब त्यहाँ मैले देखाएको छु उहाँहरूलाई। र एउटा कुरा के बुझ्नु भने 5 करोड रुपियाँ भनेको 5 करोड रुपियाँ कति हुन्छ तपाईँले पनि बुझ्नु सक्नुहुन्छ, त्यो एउटा चाहिँ सियो होइन है। 5 झोला जति हुन्छ भनेको 16 बाई 20 इन्चको चाहिँ ब्यागमा 5 करोड रुपियाँ अट्नु भनेको तपाईँ आफै कल्पना गर्नुहोस्। र मेरो चाहिँ त्यहाँ कपडाभन्दा अरू केही छ भने चाहिँ त्यो प्रहरीसँग अहिले पनि तपाईँको डिएसपी साहबहरूसँग सोध्नु सक्नुहुन्छ, अहिले पनि प्रत्यक्ष मसँग लाइन नबसेर पनि तपाईँ सोध्नु सक्नुहुन्छ। उहाँहरूले बकाइदा चाहिँ ब्याग चाहिँ हेर्नुभएछ
र त्यसमा चाहिँ उहाँले आफ्नै स्ट्याटस पनि हाल्नुभएछ कि हामी कुनै पनि त्यहाँ पैसा पनि हामीले देखेनौँ र कुनै चाहिँ त्यो जुन अफवाह चाहिँ यो गलत हो भनेर बकाइदा नेपाल प्रहरीको तर्फबाट पनि हाम्रो चाहिँ त्यहाँ आइसकेछ होइन। हस् म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु अन्सारजी। धन्यवाद। यो मेरो आवाज आम जनमानसमा पुर्याइदिनु भएकोमा विशेष धन्यवाद तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ, विशेष गरी उहाँमाथि लागेका आरोपका विषयमा हामीले कुराकानी गऱ्यौँ र यस घटनाको सत्य तथ्य के हो त भन्ने विषयमा दुवै पक्षसँग कुराकानी गऱ्यौँ र यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि विविध विषयसहित उपस्थित हुनेछौँ। निर्वाचनसँग जोडिएकै विषयहरू कार्यक्रममा आज समावेश छन्, ती विषयहरू ब्रेक पछाडि प्रस्तुत गर्नेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। अब अर्को विषय, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि विवादमा परेका छन्। मौन अवधिमा चितवनमा दौडधुप गरेपछि उनलाई निर्वाचन आयोगले 8 घण्टे स्पष्टीकरण नै सोधेको छ। नेकपा एमाले चितवनले त विज्ञप्ति नै जारी गर्दै सत्ता गठबन्धनका मन्त्रीहरूले आर्थिक चलखेल गरेको आरोप समेत लगाएको छ। अध्यक्ष प्रचण्ड लावा लस्कर सहित दौडधुपमा व्यस्त रहेको भिडियो फुटेज पनि सार्वजनिक भएको छ। यो विशेष रिपोर्ट हेरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विवाद र चर्चाका पर्याय नै हुन् भन्दा पनि फरक पर्दैन। यसपटक चितवनमा आयोजित चुनावी सभामा कंग्रेस कार्यकर्तालाई भोट नदिए मुलुक दुर्घटनामा पर्छ भन्दै धम्की दिएका प्रचण्ड मौन अवधिमा समेत मतदाता प्रभावित पार्न सक्रिय रहेको आरोपमा फँसेका छन्। नेकपा एमाले चितवनले बिहिबार जारी गरेको विज्ञप्तिमा अध्यक्ष दाहालले मौन अवधिमा माडी नगरपालिका र भरतपुर महानगरपालिकामा मतदाताको घर घर पुगेर मतदाता प्रभावित पारिरहेको सूचना पाएको उल्लेख गरेको छ। मौन अवधिमा प्रचण्ड आफू मात्रै एक्लै सक्रिय भएका छैनन्, मन्त्रीहरूको फौज नै परिचालन गरेका छन्। साथमा महिला तथा बालबालिका मन्त्री उमा रेग्मी, श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ, किसान मन्त्री परिषदका राज्य मन्त्री उमेश श्रेष्ठ समेत सरकारी साधनमै चढेर घर घर पुगिरहेका छन्। चितवनमा माओवादी अध्यक्ष प्रचण्डको यो दौडधुप हेर्नुहोस्। प्रहरी स्कटिङ सहित अध्यक्ष प्रचण्ड चितवनमा बिहिबार पनि सक्रिय छन् भन्ने यो फुटेजबाट पुष्टि हुन्छ। तर उनी मतदाता प्रभावित पार्न, प्रचार प्रसार गर्न, छलफल अन्तर्क्रियामा भाग लिन गएका हुन् वा होइनन् भन्ने चाहिँ प्रश्न हुँदैन। प्रचण्ड मौन अवधिमा पनि चितवनमा दौडधुप गरिरहेका छन् भन्ने चाहिँ प्रश्न देखिन्छ। एमाले गरेको दाबी अनुसार मन्त्री किसान श्रेष्ठ र उमेश श्रेष्ठले भरतपुर महानगरपालिकाभित्र आर्थिक चलखेल नै गरेको सूचना पाएको भन्दै छानबिनका लागि निर्वाचन आयोगसँग आग्रह गरेको छ। एमाले गम्भीर आरोप विज्ञप्ति मार्फत लगाएको भए पनि आर्थिक चलखेलको कुनै आधार प्रमाणहरू चाहिँ उल्लेख गरेको छैन। एमाले नेताहरूले भरतपुर महानगर वडा नम्बर 5 मा व्यवसायी समेत रहेका राज्य मन्त्री श्रेष्ठको फार्म हाउसलाई मुकाम बनाएर आर्थिक चलखेल भएको दाबी गरेका छन्। निर्वाचन आउँदै गर्दा प्रचण्ड कुनै न कुनै विवादमा पर्ने गरेका छन्। अघिल्लो संसदीय निर्वाचनको बेला प्रचण्डले आफ्ना कार्यकर्तालाई चुनाव जित्ने रणनीतिबारे प्रशिक्षण दिइरहँदाको एउटा भिडियो सार्वजनिक भएको थियो, जहाँ प्रचण्ड भनिरहेका थिए संसदीय निर्वाचन भनेको झुट फन्ने, बेइमानी गर्ने, साम दण्ड भेद जे गरे हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए पनि हुन्छ। अध्यक्ष प्रचण्डको यो पुरानो अडियो सुन्नुहोस्। हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ। प्रचण्डको यो अभिव्यक्ति त्यस बेला पनि निकै विवादमा परेको थियो। विवाद, चर्चा र परिचर्चाको केन्द्रमा रहन रुचाउने अध्यक्ष प्रचण्ड यसपटक पनि विवादमा परिसकेका छन्। उनले भरतपुरमा गरेको भाषणका सम्बन्धमा निर्वाचन आयोगले स्पष्टीकरण सोधिसकेको छ। 5 दलीय गठबन्धनको एक दल जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराई पनि आफ्नो गृह जिल्ला गोर्खामा नै मौन अवधिमा क्रियाशील भएका खबरहरू आइरहेका छन्। नेता भट्टराईले गोर्खाको पालुङटार एक्का, बेलबास, भैँसीपानी, खुर्पाजुङ, कालकोटे लगायतका क्षेत्रमा कोण सभा गरेको भन्दै स्थानीय माओवादी कार्यकर्ताहरूले विरोध जनाएका छन्। 27 गते राति 12 बजेदेखि सुरु भएको मौन अवधि वैशाख 30 गते दिउँसो 5 बजे मतदान नसकिदासम्म लागू हुन्छ। यो बेला चुनावी प्रचार प्रसार, सभा सम्मेलन, अन्तर्क्रिया, छलफल लगायत पक्ष र विपक्षमा कुनै पनि क्रियाकलाप गर्न पाइँदैन। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जोडिनु भएको छ नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपाने। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब माओवादी अध्यक्ष प्रचण्डले मौन अवधिमा चाहिँ चुनाव प्रचार गरेको भनेर तपाईँहरूले दाबी गर्नुभएको छ, यद्यपि त्यो ठ्याक्कै पुष्टि भइहाल्ने स्थिति भने
हामीले फेला पारेका छैनौँ, अब मौन अवधिमा हिडडुल पनि गर्न नहुने हो र? होइन, हिँडुल गर्ने नगर्ने भन्ने पाटो र तपाईँ भरतपुरमा आउनुभयो, त्यसपछि माडी जानुभयो। तपाईँ आज बिहान मात्रै उहाँ माडी गएर माडीको प्याराडाइज होटल तपाईँले सोध्नु सक्नुहुन्छ। हजुर, चाहिँ बगौडा बसन्तपुरमा रहेको प्याराडाइज होटलमा उहाँले भेला गर्नुभएको छ होइन। अब उहाँले बसन्तपुरमा गएर भेला गर्नुभएको छ। यहाँबाट भरतपुरबाट मेयरको निवासबाट, निवर्तमान मेयर रेणुतालको निवासबाट उहाँ जानुभएको छ र गाडीका चाहिँ 4-5वटा गाडी बोकेर जानुभएको छ। मान्छेहरू त्यही अनुसार लिएर जानुभएको छ र त्यहाँ गएर त्यहाँका स्थानीय माओवादी कार्यकर्तासँग उहाँले मिटिङ गर्नुभएको छ। अब त्यो होटलमै मिटिङ गर्नुभएको छ, त्यो कुनै घरमा पनि होइन होइन। अब होटलमा मिटिङ गर्न पाइने कि नपाइने होइन, लावा लस्करदार हिँड्न पाइने कि नपाइने, त्यो आचार संहिताको उल्लङ्घन हो कि होइन भन्ने कुरा तपाईँले नै बुझ्न सक्नुहुन्छ। हजुर, अब भरतपुरमा चाहिँ केही मन्त्रीहरू पुग्नु भएको तपाईँहरूकै विज्ञप्तिबाट थाहा भयो, भर्खरै तपाईँले पनि भन्नुभएको छ। त्यहाँ आर्थिक चलखेल नै भयो भन्ने चाहिँ कसरी पत्याउने, यो कुरा पनि तपाईँहरूले उल्लेख गर्नु भएको छ नि? त्यस्तो आइरहेको छ, हामी त्यसको प्रमाणहरू कलेक्सन गर्दैछौँ होइन। हामीले त्यहाँ भनेका पनि छौँ। उमेश श्रेष्ठ भन्ने उहाँ यहाँको लगानीकर्ता पनि हो, एउटा व्यवसायी पनि हो। अहिले राजनीतिक कर्मी र मन्त्री पनि हुनुहुन्छ, बालवाला मन्त्री पनि हुनुहुन्छ। उहाँको यहाँ फर्म छ, उहाँको यहाँ चाहिँ त्यो फर्ममा उहाँ र किसान श्रेष्ठ भन्ने अर्को श्रम मन्त्री पनि आउनुभएको छ। उहाँको मान्छे, उहाँ चितवनमा उहाँको मतदाता नावलीमा नाम पनि छैन, तर निर्वाचनलाई प्रभाव पार्ने हिसाबले उहाँ चितवन आउनुभयो। त्यो फर्ममा सँगै बस्नुभयो र मान्छेहरूलाई बोलाउँदै भेटघाट गर्नुभयो होइन। त्यसको यथेष्ट सूचनाहरू हामीसँग छन्। हामीले पुलिस प्रशासनलाई जानकारी गराएका छौँ। यथेष्ट सूचना भनेको कसैलाई पैसा दिएको ती मान्छेहरू तपाईँहरूको सम्पर्कमा छन्, त्यो रेकर्डहरू तपाईँहरूसँग छ? पैसा दिएको त रङ्गे हात समात्नलाई त त्यही अनुसार हामी पनि पछि लाएर हिँड्नु पर्यो नि होइन। त्यसका त मान्छेहरूलाई प्रमाणमा पारे भनेर भनेका छन्, मान्छेहरूले त्यसरी कुरा ल्याएका छन्। हामी त्यसका प्रमाणहरू कलेक्सन गर्दैछौँ। अब उमेश श्रेष्ठले पनि एउटा फार्म हाउसमा बसेर पैसा बाँड्नुभयो भनेर तपाईँहरूले भन्नुभएको छ, कुरा चाहिँ के हो खास? अहिले पैसा बाँड्नु हो भन्ने सूचना आएका छन् होइन। त्यसका हामीले प्रमाणहरू कलेक्सन गर्दैछौँ। तर एउटा कुरा के हो भने निर्वाचनको प्रयोजनको निम्ति आएर, निर्वाचनमा आएर मान्छेहरू बोलाउने, भेटघाट गर्ने इन्डिभिजुअली अब उहाँहरूको बिचको अन्तर्द्वन्द त तपाईँले बुझिरहनु भएको छ होइन। उहाँहरूका बिचमा चाहिँ जुन गठबन्धनका बिचमा जुन खालको असमझदारी छ, त्यो असमझदारीलाई यो मौन अवधिमा हल गर्ने बेला हो कि होइन? यसले निर्वाचन आचार संहिता उल्लङ्घन हुन्छ कि हुन्न भन्ने कुरा त तपाईँहरूले पनि त बुझ्नुहुन्छ नि, बुझ्नुहुन्न र आम जनताले बुझ्दैनन् त्यसलाई। हजुर, तर प्रमाणित हुने यथेष्ट प्रमाणहरू त चाहियो नि, विज्ञप्ति मात्रै प्रमाण त होइन नि सर। यथेष्ट प्रमाणहरू चाहिए, तपाईँले लगाएका आरोपको यथेष्ट रूपमा प्रमाण हो। बाँड्ने मान्छे, दिने मान्छे र लिने मान्छेलाई चाहिँ जोडाउन सक्यो भने प्रमाण बन्छ होइन। तपाईँले खुसुक्क घरभित्र बोलाएर पैसा दिएर पठाएको कुरा प्रमाण कसरी चाहिँ कलेक्सन हुन्छ र? त्यो त लिने मान्छेले भन्ने इन्भाइरोमेन्ट त बन्ला नि त। त्यो आज नभने भोलि बन्ला, भोलि नभने पछि बन्ला, के लाग्ला? भनेको तपाईँहरूसँग भएका जति पनि यथेष्ट सूचनाहरू छन्, यथेष्ट प्रमाणहरू अहिले जुटाउनु भएको छ, त्यो चाहिँ कहिले सार्वजनिक गर्नुहुन्छ? हामी जस्तो तपाईँको प्रचण्डजी यहाँबाट माडी जानुभयो, त्यहाँ चाहिँ त्यहाँ पुगेर भेला गर्नुभएको होइन। त्यहाँको होटलको सिसिटिभीमा पनि तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ। हामीले त्यो प्रशासनलाई अनुरोध गरेका छौँ, त्यहाँको होटलको सिसिटिभीबाट त्यसलाई फुटेज निकाल्नुहोस् भनेर होइन। अब चाहिँ हामी इन्डिभिजुअली कुनै राजनीतिक दललाई त दिँदैन नि त, होटलवालाहरूले दिन्छन् त होइन। त्यसले गर्दाखेरि त्यो त माग्नु पर्यो, निर्वाचन आयोगले माग्नु पर्यो, प्रहरी प्रशासनले माग्नु पर्यो। आचार संहिता उल्लङ्घन गरेको उजुरी परिसकेपछि त त्यो त निर्वाचन आयोगले खोजी गर्नु पर्यो नि त, निर्वाचन निष्पक्षताको कुरा गर्ने हो नि त। हजुर, तर तपाईँहरूले अब प्रहरी प्रशासनमा तपाईँहरूले आचार संहिता उल्लङ्घन गरेको भनेर जानकारी गराउनु भएको छ कि छैन? उहाँहरूको रेस्पोन्स कस्तो छ? एकदमै गराइएको छ, हामीले गराइरहेको छौँ। उहाँ माडीबाट फर्केर आइसकेपछि पनि फेरि चाहिँ उहाँ रामनगर जानुभएको छ, छिमुरामा जानुभएको छ प्रचण्डजी होइन। अरू मन्त्रीहरू यहाँ चाहिँ आउनु भएको छ होइन। मन्त्रीहरू आएर त्यही अनुसारको मोबिलिटी गरिरहनु भएको छ। यो त चाहिँ सत्ताको यति धेरै चरम दुरुपयोग भएको छ कि भरतपुरमा होइन। त्यो कुराले अब हामीले प्रमुख निर्वाचन आयुक्तलाई जानकारी गराइरहेका छौँ। अहिले मैले सुन्दैछु होइन, चाहिँ अब स्टुडियो एसपीलाई स्पष्टीकरण सोधिएको छ, स्वयं प्रचण्डजीलाई सोधिएको छ। तर के हो त भन्दाखेरि यसमा स्वयं एउटा प्रमुख राजनीतिक दलको चाहिँ पूर्व प्रधानमन्त्री जस्तो मान्छे जिम्मेवारी हुनुपर्छ कि पर्दैन? यसमा उहाँले निर्वाचन आचार संहितालाई खुलेआम आफ्नो शक्तिका आधारमा उल्लङ्घन गर्न पाइन्छ त? जनताले यो क्वेसन सोधिरहेका छन्। यो एमालेको मात्रै विषय होइन नि, आम सर्वसाधारण जनताको विषय हो यो त। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यस विषयमा निर्वाचन आयोगले पनि आफ्नो ध्यान आकर्षण गराउनेछ र यसको सत्य तथ्य पक्कै पनि बाहिर आउनेछ। तपाईँहरूले पनि यथेष्ट प्रमाणहरू यसका सार्वजनिक गर्नुहुनेछ भन्ने अपेक्षा हामी गर्छौँ। त्यस पछाडि मात्रै यसमा हामी धारणा बनाउनेछौँ। समय र जानकारीका लागि धन्यवाद। र यद्यपि जुन हिसाबले अहिले कुराकानी आएका छन्, भिडियो फुटेजहरू सार्वजनिक भएका छन्, त्यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। विशेष गरी नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद न्यौपाने, उहाँहरूले विज्ञप्ति समेत निकाल्नु भएको छ र विज्ञप्ति समेत सार्वजनिक गर्नुभएको छ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राजनीति सेवा हो,
हो भने सेवाका लागि अरूको हात खुट्टा भाँचेर अध्यक्ष वा मेयर किन बनिरहनु पर्यो? सेवा गर्ने भावना भएका मान्छेले मलाई मेयर बनाऊ, म तिमीलाई पैसा दिन्छु भन्छ होला। राजनीतिलाई सेवा पनि भन्ने अनि खुकुरी हानाहान पनि गर्ने, यो कस्तो सेवा होला? निर्वाचनको मौन अवधिमा धेरै उम्मेदवारहरू पैसाको मामिलामा मुछिएका छन्। केही उम्मेदवारहरू पक्राउ परेका छन्। तिनका कार्यकर्ताहरू कुटाकुट गरिरहेका छन्। वास्तवमा चुनाव भनेको सरकारी स्रोतमा हालिमुहाली गर्न पाइने एउटा लिगलिगे दौड जस्तो भयो। राजनीतिलाई व्यवसाय बनाउनेहरूले मौन अवधिमै काण्डै काण्ड मचाएका छन्। यो रिपोर्ट हेर्नुहोस्। घरमै पसेर उम्मेद्वारको परिवारमाथि खुकुरी प्रहार। बुधबार राति करिब 11:30 बजे कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षका उम्मेद्वार जग्गु चौधरीका परिवारमाथि कांग्रेस कार्यकर्ताले खुकुरी प्रहार गरे। खुकुरी प्रहारबाट वडा अध्यक्ष जग्गु चौधरीकी छोरी 23 वर्षीय लक्ष्मी चौधरी, भाइ बुहारी बसन्ते चौधरी, भतिजा रविन चौधरी र दीपक कठायत घाइते भएका छन्। खुकुरी प्रहारबाट उम्मेद्वारका भाइ बेन्तीराम चौधरी सबैभन्दा बढी घाइते भएका छन्। उनको पाखुरामा खुकुरीको गहिरो चोट लागेको छ। उनलाई उपचारका लागि अत्तरियामा रहेको पद्मा अस्पतालमा भर्ना गरिएको छ। यस्तै उम्मेद्वारका भतिजा रविन चौधरीको पनि कान्छी औँला काटिएको छ। घाइतेहरूका अनुसार नेपाली कांग्रेसका युवाहरू प्रकाश ओली, विनोद शाह सहितका 14-15 जना टोली मदिरा पिएर लट्ठिएका थिए। उनीहरू एकाएक घरभित्र पसे। जग्गु चौधरी कता छ भनेर सोधे, तर जग्गु चौधरीलाई उनका परिवारले अन्ध्यारमा लुकाएपछि कार्यकर्ताले अन्धाधुन्ध लट्ठिएर खुकुरीले प्रहार गरेको पीडितहरू बताउँछन्। बडेहा गाउँमा थारू समुदायको ठूलो बस्ती छ। उनीहरूले घर आँगनमा खाना खाएर बसिरहेको थाहा पाएपछि कांग्रेसका कार्यकर्ताको टोली त्यहाँ गएको जनाइएको छ। कांग्रेस कार्यकर्ताले नेकपा एमालेका प्रदेश इन्चार्ज लेखराज भट्टका स्वकीय सचिव हितेश ओझाको गाडीमा समेत तोडफोड गरेका छन्। धादिङमा गठबन्धन भित्रै झडप। उता धादिङको नीलकण्ठ नगरपालिकामा गठबन्धन भित्रका दलबीच झडप भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 6 देउराली छापमा बिहीबार नेपाली कांग्रेस र माओवादी कार्यकर्ताबीच झडप भएको हो। झडपमा नेपाली कांग्रेसका वडा अध्यक्षका उम्मेद्वार भूपेन्द्र श्रेष्ठ सहित 23 जना घाइते भएका छन्। घाइते 23 मध्ये 3 जनाको अवस्था गम्भीर भएको जिल्ला अस्पताल धादिङले जनाएको छ। मान्छे पनि ल्याउने, त्यसपछि हामी पनि जाउँ भन्ने हिसाबले गयौँ र फर्किँदाखेरि चाहिँ उनीहरूले एटेक गर्यो। तपाईँ वडा अध्यक्षको उम्मेदवार पनि हो? कुन पार्टीबाट हो? नेपाली कांग्रेसबाट। घाइतेहरूलाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। मुगुमा पनि नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप। उता मुगुको सोरु गाउँपालिका 3 धुई गाउँमा पनि बुधबार राति 1 बजे नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप भएको छ। घटनालाई नियन्त्रणमा लिन प्रहरीले 10 राउन्ड हवाई फायर समेत गर्यो। भिरालो ठाउँमा रहेका माओवादी केन्द्रका वडा अध्यक्षको उम्मेद्वार मनकोला रोकाएको घरमा कांग्रेसका कार्यकर्ताले ढुङ्गा खसाल्न खोजेका बेला प्रहरीले नियन्त्रणमा लिन हवाई फायर गरेको हो। झडपबाट मानवीय क्षति समेत नभएको बताइएको छ। सिन्धुपाल्चोकमा बालबच्चा बोकेर धरनामा। यता सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पाल्चोक घटनामा बुधबार एमाले कार्यकर्ता र स्थानीयलाई सांघातिक हमला गर्ने नेपाली कांग्रेसका आइतमान तामाङ, मन्जित तामाङ र प्रेम सिंह तामाङ पाखरिन पक्राउ परेका छन्। घरमा तालचा लगाएर बालबच्चा बोकेर मेलम्चीमा पीडितहरू धरनामा छन्। बुधबार राति वडा सदस्यको घरमा आन्तरिक बैठकमा विवाद हुँदा झडप भएको थियो। झडपका क्रममा खुकुरी प्रहारबाट गम्भीर घाइते फिन्जो तामाङ धोलीखेल अस्पतालमा उपचाररत छन्। रामेछापमा वडा अध्यक्षका उम्मेद्वारमाथि आक्रमण। रामेछापको गोकुल गंगा गाउँपालिका 3 मा माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार रहेका एमबहादुर कार्कीमाथि हातपात भएको छ। बुधबार राति 1 बजे घरमै बसेका कार्कीमाथि हातपात भएको हो। उनीसँगै रोशन कार्की, विक्रम कार्की र रुद्र भुजेलमाथि पनि आक्रमण भएको छ। गोर्खाको आजिरकोटमा माओवादी कार्यकर्ता कुचिए। उता गोर्खाको आजिरकोट गाउँपालिका 1 घ्याचोकमा माओवादी कार्यकर्तामाथि कुटपिट भएको छ। कांग्रेसका कार्यकर्ताले उनीहरूमाथि कुटपिट गरेको बताइएको छ। कुटपिटबाट बेलबहादुर गुरुङ र विष्णु भुजेल घाइते भएका छन्। उनीहरूको जौवारी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। होटलमा खाना खाइरहेको अवस्थामा आफूमाथि कुटपिट भएको पीडितको आरोप छ। दर्शक महानुभावहरू, मौन अवधि पनि भन्ने, तर यही मौन अवधिको बीचमा काण्डै काण्ड पनि मचाउने राजनैतिक दलहरूले देशमा विभिन्न जिल्लामा मचाएका काण्डहरू समेटेर हामीले रिपोर्ट प्रसारण गर्यौं। तर यी काण्डहरू, यी घटनाहरू सार्वजनिक भइरहँदा पनि निर्वाचन आयोग भने मूकदर्शक बनेर बसेको छ। निर्वाचन आयोगले यथेष्ट रूपमा कारबाही गरेको कहीँ कतै सुन्न पाइएको छैन, मात्र स्पष्टीकरण सोध्ने बाहेक। यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानकर्षण होस् भनेर हामी भनिरहेका छौँ बारम्बार, तर हुन सकेको छैन। खै किन? त्यसकारण यस किसिमका घटनाहरू भइरहेका छन्। आचार संहिताका उल्लङ्घनका घटनाहरू भइरहेका छन्। यद्यपि भोलि स्थानीय तहको निर्वाचन मतदान गर्ने दिन
यी सबै काण्डहरूलाई विश्लेषण गरेर र 5 वर्षसम्म यिनै राजनीतिक दलका नेताहरूले गरेका गतिविधि, आफ्ना जनप्रतिनिधिहरूले गरेका काम, यी सबै कुराहरू विश्लेषण गरेर सही र सक्षम उम्मेदवारलाई मतदान गर्नुहोला। हामी आम मतदातालाई यही सुझाव दिन चाहन्छौँ। यद्यपि सबै मतदाताले बुझ्नु भएको छ, भोग्नु भएको छ, तर तपाईँको मत यति बेला खेर नजाओस्। तपाईँको मतले आगामी 5 वर्षका लागि हामीलाई हाम्रो सम्पूर्ण भनौँ न आफ्नो स्थानीय सरकारबाट शासित हुने जति पनि आफ्ना मतदाताहरू छन्, जनप्रतिनिधिका शासित हुने जति पनि जनताहरू छन्, उनीहरूको भविष्य त्यही मतमा कोरिन्छ। यसलाई विशेष रूपमा ध्यान दिएर आफ्नो मत खसाल्नुहोला। यति भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले 24 घण्टा हाम्रो हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।